पुनः नमस्कार यहाँ सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा म पुनः उपस्थित भइसकेको छु आज 6औं राष्ट्रिय संविधान दिवस नेपालको संविधान 1972 निर्माण भएको आज 5 वर्ष पूरा भयो र आज बिहान उठ्न बित्तिकै मैले आफूसँग वाचा गरेको थिएँ कि आज संविधान दिवसको उपलक्ष्यमा एउटा गजल अनि एउटा कविता वाचन गरेर युट्युब मार्फत यहाँहरू समक्ष प्रस्तुत गर्ने र मैले दिउँसो गजलको भिडियो अपलोड गरिसकेको छु संविधान के हो भन्ने सन्दर्भमा साहित्यिक भाषामा मैले गजल प्रस्तुत गर्ने कोसिस गरेको छु कृपया उक्त गजलको भिडियो हेर्नुभएको छैन भने भिडियो हेरिदिनु होला र भिडियोलाई सब्सक्राइब गरिदिनुहोस् सब्सक्राइब गर्नुभएको छैन भने नजिक रहेको बेल आइकनलाई क्लिक गरिदिनुहोस् र आउने भिडियोहरूको नोटिफिकेसन तपाईँहरूलाई प्राप्त हुनेछ र भिडियोलाई लाइक कमेन्ट र साथीहरूलाई सेयर पनि गरिदिनुहोस् र यस भिडियोको भागमा मैले कविता वाचन गर्ने कोसिस गर्नेछु र मैले कविताबाटै सुरु गर्न चाहे र कविताको शीर्षक रहेको छ ह्याप्पी दिवस मेरो संविधान र कविता यसरी सुरु हुन्छ ह्याप्पी दिवस मेरो संविधान आज तिम्रो दिवसको दिनमा तिमीलाई दिन म केही सक्दिन आज तिम्रो दिवसको दिनमा तिमीलाई दिन म केही सक्दिन तिमीलाई पढ्न र लेख्न बाहेक आज तिम्रो दिवसको दिनमा तिमीलाई दिन म केही सक्दिन तिमीलाई पढ्न र लेख्न बाहेक तिमीलाई त म तिम्रो दिवसको दिनभन्दा धेरै पहिलेदेखि तिमीलाई त म तिम्रो दिनको दिवसभन्दा धेरै पहिलेदेखि सम्झिरहन्थे तिमीलाई त म तिम्रो दिवसको दिनभन्दा पहिलेदेखि सम्झिरहेको थिएँ धेरै पहिले मेरो देशमा बाघ भालुको लडाइँ थियो धेरै पहिले मेरो देशमा बाघ भालुको लडाइँ थियो सबै देशव्यापीले आफ्नो घरबार सम्झन्थे मैले तिमीलाई सम्झन्थे सबै देशव्यापीले आफ्नो घरबार सम्झन्थे मैले तिमीलाई सम्झन्थे ह्याप्पी दिवस मेरो संविधान गिद्धहरूले निमुखाको मासु लुचिरहेछन् गिद्धहरूले निमुखाको मासु लुचिरहेछन् बाघहरू स्याल जसरी हेरिरहेछन् गिद्धहरूले निमुखाको मासु लुचिरहेछन् बाघहरू स्याल जसरी हेरिरहेछन् निमुखाहरू मुसा झैँ आफ्नो दुलो खन्न खोज्दैछन् तर सक्दैनन् निमुखाहरू मुसा झैँ आफ्नो दुलो खन्न खोज्छन् तर सक्दैनन् के खन्न सक्ने होला नि त मेरो संविधान ह्याप्पी दिवस मेरो संविधान अझै पनि गोठमा बस्ने गोठालाको खाने खोली पाक्दैन अझै पनि गोठमा बस्ने गोठालाको खोली पाक्दैन आगो निभिसक्यो अझै पनि गोठालाको खोली पाक्दैन आगो निभिसक्यो अझै पनि गोठमा बस्ने गोठालाको खाने खोली पाक्दैन आगो निभिसक्यो के गोठालाको गोठमा खोले पाक्ने आगो बल्ला र मेरो संविधान के गोठालाको गोठमा खोले पाक्ने आगो बल्ला र मेरो संविधान
ह्याप्पी दिवस मेरो संविधान। भाषाहरूले लुटी लिइसक्यो, भाषाहरूले लुटी लिइसक्यो इज्जत कुकुरको पनि, भाषाहरूले लुटी लिइसक्यो इज्जत कुकुरको पनि, कुकुर मुख लुकाउँदैछ। भाषाहरूले लुटी लिइसक्यो इज्जत कुकुरको पनि, कुकुर मुख लुकाउँदैछ। के कुकुरसँगै बिरालाको पनि इज्जत फर्कन सक्छ र मेरो संविधान? कुकुरको सँगै बिरालाको पनि इज्जत फर्कन सक्छ र हे मेरो संविधान? ह्याप्पी दिवस मेरो संविधान। कसै कसैले तिमीलाई चितोर्छन् जलाउँछन् अनि पछार्छन्, कसै कसैले तिमीलाई चितोर्छन् जलाउँछन् अनि पछार्छन्, तिम्रो कागजलाई जलाउँछन् चितोर्छन् अनि पछार्छन्, चामलबाट भुस निकाले झैँ। कसै कसैले तिमीलाई चितोर्छन् जलाउँछन् अनि तिम्रो कागजलाई पछार्छन्, चामलबाट कनिका निखारे झैँ। कि तिमीले पनि भुसलाई हावाले उडाए झैँ, उडाउन सक्दैनौ र मेरो संविधान? तिमीले पनि भुसलाई हावाले उडाए झैँ, उडाउन सक्दैनौ र मेरो संविधान? ह्याप्पी दिवस संविधान। तिमीलाई म त तिम्रो दिवसको दिन भन्दा धेरैदेखि पहिले सम्झिरहन्थेँ। आज तिम्रो दिवसको दिन म तिमीलाई दिन म केही सक्दिनँ तिमीलाई पढ्न लेख्न बाहेक। ह्याप्पी दिवस मेरो संविधान। हस्त, धन्यवाद। र पुनः सबैजना हरेक नेपाली दाजुभाइ, दिदीबहिनी, बुवा आमा र हजुरबुवा हजुरआमा, मेरा प्यारा प्यारा मित्र साथीहरू, आफन्तजनहरू र हरेक राजनीतिक प्रतिनिधि, प्रशासनिक कर्मचारी र विभिन्न गैर सरकारी सङ्घ संस्था जसले संविधानको कार्यान्वयन, परिपालना र दिगोपानाको बारेमा सोच्दै हुनुहुन्छ र केही चिन्तन गर्दै हुनुहुन्छ भने सबैजनालाई हार्दिक शुभकामना। यो संविधानले हाम्रो देशको, हाम्रो राष्ट्रको समृद्धि हासिल गरोस्, निमुखा जनताको खुसी ल्याओस्, पछि परेका वर्ग, जाति, धर्म, संस्कृति, पिछडा वर्ग, भौगोलिक रूपले विकृतामा परेका जनताको उद्धार गरोस्। अहिले विश्वभरि फैलिएको महामारी, नेपालमा पनि जसरी फैलिएको छ यो कोरोना भाइरसको सन्त्रासबाट उन्मुक्ति हुन पाइयोस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। हार्दिक शुभकामना। नमस्कार अनि धन्यवाद।